गेत्सेमाने एयरपोर्ट चर्चको प्रस्तुति कार्यक्रम जीवनको रोटी। जय मसीह। गेत्सेमाने एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा संगति गरिराख्नु भएको आदरणीय दर्शक ब्रेन, म टेक दाहाल गेत्सेमाने एयरपोर्ट चर्चको तर्फबाट सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु। र आजको वचनको शीर्षक रहेको छ, न्याय नगर्नुहोस्। आदरणीय ख्रिस्त परखी दाजुभाइ दिदीबहिनीहरू, सृष्टिकर्ता परमेश्वर मसीहा येशू हुन भइकन धरतीमा आउनु भएको बेला उहाँले मत्तीको पुस्तक 7 अध्यायको 1 पददेखि केही पदहरूमा उहाँले यसो भन्नुभयो, न्याय नगर्नु, दोष नलगाउनु भनेर चाहिँ उहाँले यो भन्नुभयो। यो खण्डलाई म पढिदिनेछु र यो खण्ड हुनेछ मत्तीको पुस्तक 7 अध्यायको 1 पददेखि 5 पदसम्म। यहाँ यस प्रकारले लेखिएको छ, यो भनाई सृष्टिकर्ता परमेश्वरको, अरूहरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ, किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँदछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहरिनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यही नापले तिमीहरूलाई पनि नापिनेछ। तीन पद, किन तिमी आफ्नो भाइको आँखामा भएको दोलोको कणलाई देख्दछौ तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ। चार पद, अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ। ए ढुङ्गी, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ। यो भनाई सृष्टिकर्ता परमेश्वर मसीहा येशूको हो। आदरणीय ख्रिस्त आराधक दाजुभाइ दिदीबहिनीहरू, र उहाँले यहाँ स्पष्ट भन्नुभयो, दोष नलगाउनुहोस् र न्याय पनि नगर्नुहोस्। कारण हामी हरेक व्यक्तिहरू नै आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिएका मानिसहरू हौँ। त्यसले गर्दाखेरि हामीलाई उहाँले दोष लगाउन, न्याय गर्नको लागि निषेध गर्नुभयो। अलि तलतिर हामीलाई उहाँले वर्णन गर्दै 3-4 पदमा भन्नुभयो कि अरूको आँखामा भएको धुलो किन देख्ने, आफ्नै आँखामा मुढा बिजिरहेको हुँदछ भनेर चाहिँ आफू पनि पापी भएर अरूलाई किन पापी भनेर चाहिँ दोष लगाउने भनेर चाहिँ उहाँले यस प्रकारले भन्नुभएको। आदरणीय ख्रिस्त आराधकी दाजुभाइ दिदीबहिनीहरू, त्यसले गर्दाखेरि यो दोष लगाउने काम, न्याय गर्ने कामले चाहिँ हामीलाई बिस्तारै बिस्तारै दुष्ट आत्माको जालभित्र पसाउँदै जान्छ र हामीलाई प्रभुले मिठाई गुलियो छ भने जस्तै गरेर दोष लगाउन छोड्नुपर्छ र न्याय गर्न छोड्नुपर्छ भनिकन उहाँले आफ्नो वचनमा यो भनेर जानुभएको छ। एउटा परिवार रहेछ, छोरा एकजना मात्रै रहेछ, आमा र बुवा निकै ज्ञानी हुनुहुँदो रहेछ र आमा र बुवाले छोरालाई, एक्लो छोरालाई पैसा दिएर बिगार्ने कामहरू गरिराख्नु भएको रहेनछ। तर छोरा अलि दुष्ट रहेछ र छोरा दुष्ट भएको कारणले गर्दाखेरि अब आमा र बुवाको झगडा पारेँ भने म पैसा आमा र बुवाबाट लिन सक्छु, म फाइदा उठाउन सक्छु भनेर चाहिँ छोराले त्यो सम्झेछ। र एक दिन गएर बुवालाई छोराले भनेछ कि बुवा, ड्याडी ड्याडी, तपाईँलाई थाहा छ कि छैन, आमा त तन्त्र मन्त्र खेलाएर अरूलाई टुनामुना गरेर नाश गरिदिइरहेछिन् भनेर चाहिँ छोराले ड्याडीलाई भनेछ। भने पछाडि हेत फटा, त्यस्तो पनि कुरा हो, अहिले बिहा भएको यत्रो वर्ष भयो, तँ नै यत्रो भइस् भनेर चाहिँ भन्नुहुँदा, होइन होइन, आज तपाईँ निदाए जस्तो गर्नुहोस्, मम्मीले तपाईँको नाक मुखतिर उहाँले मन्त्रतन्त्र गर्न आउनुहुन्छ कि हुन्न तपाईँले विचार गर्नुहोस् भनेर चाहिँ ड्याडीलाई त्यो छोराले भनेछ। अनि त्यस्तै गरेर आमा एक्लै भएको बेला आमा आमा बुवाले त रक्सी खानु थाल्नु भएछ भनेर चाहिँ आमालाई गएर भनेछ, थर्ड पागल, तेरो बाउले कहिल्यै रक्सी खाँदैन, अहिले बिहा गरेको यति वर्ष भयो
तँलाई पाएको यति वर्ष भइसक्यो, कहिले एक बुन्दा पनि रक्सी खाएको मलाई थाहा छैन, त्यस्तो अपराधी कुरा नगर त छोरा भनेर चाहिँ आमाले भन्नुभएको छ। होइन होइन, आज तपाईँ उहाँको नाक सुँग्नु जानुहोस् त, उहाँले नाक सुँग्नु दिँदैनन्, तपाईँलाई के भनेर उहाँले खेदाउनुहुन्छ भनेर चाहिँ आमालाई भनेर त्यसरी उक्साएछ। नभन्दा त्यो रात करिब 1-2 बजे पछाडि जब मान्छे मस्त निन्द्रामा हुन्छ, आमा चाहिँले साँच्चै नै यसको ड्याडीले रक्सी खान थालेको हो कि भन्ने हिसाबमा बिस्तारै गएर नाकमा यसो नाक लगाउँ भनेको त बाउ ब्रक्कै उफ्रिएर श्रीमान उफ्रिनु भएर तँलाई मैले चिनेको रहेनछु, यो मेरो फलानले त भन्दै थियो तँ टुनामुना गरेर अरूलाई अर्को जिन्दगी बिगार्छस् अरे, तँ त यस्तो तान्त्रिक स्त्री पो अरे भनेर त छोराले भन्दै थियो रहेछ भनेर चाहिँ बुवाले श्रीमती कुट्नु थालेछन्। त्यो पछि चाहिँ श्रीमान श्रीमतीको बिचमा झगडा भएपछि यो छोराले आमा र बुवाबाट उसले फाइदा उठाएर उसले पैसा रुपियाँहरू लिन सुरु गरेछ। र आदरणीय ख्रिस्ट पार्की दाजुभाइ दिदीबहिनीहरू, यहाँ छोराले त्यो भने तापनि थैट त्यस्तो कुरा कहाँ हो, अब यत्रो वर्षसँगै बसेकोमा मलाई थाहा हुँदैन तेरो आमा कस्तो छ भनेर, यानि यत्रो वर्ष त्यस्तो भएकोमा तेरो बाउ त्यस्तो छैन भनेर मलाई थाहा छैन भनेर न्याय नगरिकन यहाँ त्यो केटाको आमा राति नाक सुँग्न नजानु भएको भएदेखि त्यहाँ झगडा हुने प्रकारको अवस्थाहरू हुने थिएन र यहाँ न्याय हुन सुरु गर्यो। अब सुने पछाडि मनमा न्यायहरू हाम्रो पापी स्वभावले जगाउँदछ आदरणीय ख्रिस्ट बारकी दाजुभाइ दिदीबहिनीहरू। अनि त्यसपछि दुष्ट आत्माले मौका पाउँदछ र मौका पाए पछाडि अनि त्यसले हाम्रो बिचमा बिगार गर्न सुरु गर्दछ र अब त्यो छोराले बाउपट्टि लागे जस्तो गरेर आमापट्टि लागे जस्तो गरेर उसले पैसा लिएर उसले रक्सी जाँड खान सुरु गर्यो होला, ड्रग्स खान सुरु गर्यो होला, त्यस्तो दुष्ट स्वभाव भएको व्यक्तिले त्यो निश्चय नै ती कुराहरू उसले गर्यो होला त्यो फाइदाको लागि, आमा बाउ जुदाउने व्यक्तिले जे पनि गर्न सक्दछ। भने जस्तै न्याय गरिएको खण्डमा दोष लगाएको खण्डमा कोही व्यक्तिलाई पनि त्यो शान्तसँग दुष्ट आत्माले बस्न दिँदैन। त्यसले गर्दाखेरि प्रभुले हामीलाई न्याय नगर्नु दोष नलगाउनु भनिकन उहाँले स्पष्ट भन्नुभएको छ र कोही व्यक्तिलाई हामीले कमजोर देखिएको खण्डमा हामीले त्यो व्यक्ति सम्बन्धी न्याय गर्न दोष लगाउनुको सट्टा बरु प्रार्थना गरिदिएर प्रभु यो भाइ यो बहिनी यो दिदी यो दाई यो बाजे यो बोजू यानि यो आमा यो बुवा यानि यो बालक यो बालिकामा यस प्रकारको स्वभावहरू छ जुन स्वभावले तपाईँको वचनलाई इन्कार गर्दछ, यो बच्चामा जो दुष्ट आत्माको प्रकोप छ त्यो प्रकोप निक्लेर गएको होस्, तपाईँ जीवित परमेश्वरको पवित्र आत्मा परमेश्वरले परमेश्वर यो व्यक्तिमा भरिनुहोस् र यो व्यक्ति ठिक हुन सकेको होस्, पापबाट यो व्यक्ति निक्लिन सकेको होस्, किनकि पापको ज्याला मृत्यु हो भनिएको छ र एउटा व्यक्तिको शारीरिक मृत्यु पनि हुनसक्छ आत्मिकी मृत्यु पनि हुनसक्छ, त्यसले गर्दाखेरि प्रभु यो व्यक्तिलाई तपाईँले बचाउनुहोस्, यो व्यक्तिलाई दुष्टले खतम पार्न नरकमा लानु नसकेको होस् भनिकन तपाईँले त्यस प्रकारले प्रार्थना गरिदिनुपर्ने हुन्छ। बरु दोष लगाउनुको सट्टा हामीलाई पवित्र बाइबलमा प्रार्थना गरिदिनु भनेर चाहिँ बताइएको छ। र आदरणीय ख्रिस्ट पार्की दाजुभाइ दिदीबहिनीहरू, जब हामी दोष लगाउन सुरु गर्दछौँ हामी शरीरतर्फ निक्लिँदछौँ, तर जब हामी त्यो व्यक्तिको लागि प्रार्थना गर्न सुरु गर्दछौँ हामी आत्माबाट कामहरू गर्न सुरु गर्दछौँ। र पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म जब न्याय गरियो त्यहाँ चाहिँ बदला लिने कामहरू भयो, जब त्यहाँ दोष लगाउन सुरु गरियो त्यहाँ झैझगडा सुरु भयो। त्यसले गर्दाखेरि हितोपदेशको पुस्तकमा पनि एउटा दोष लगाउने मान्छे यानि न्याय गर्ने मान्छे एउटा ग्रुपमा समुदायमा छ भने त्यहाँ कसैलाई पनि शान्तिमा बस्नु दिँदैन, किनकि त्यो व्यक्तिले बोलेको वचन चाहिँ सबैलाई त्यो आगोको झिल्का यानि आगोको फिलङ्का हालिदिएको जस्तो नै हुन्छ, सबैको मन डराउन सुरु गरिहाल्छ, त्यो मानिसलाई अर्को मानिसलाई हेर्नै नहुने प्रकारको कुराहरू उसले बनाइ नै दिन दिँदछ भनिकन बाइबलले ती कुराहरू भनेको छ।
त्यसले गर्दाखेरि पवित्र बाइबलको पहिलो थेसलोनिकीको पुस्तक 5:18 सबै परिस्थितिमा धन्यवाद दियो, यसमा परमेश्वरको इच्छा प्रभु येशूतर्फ तिमीहरूमा यही छ भनेर चाहिँ त्यहाँ भनिएको छ। त्यसले गर्दाखेरि कुनै पनि कुराहरू तपाईँलाई रिस उठ्ने कुराहरू परिवारको सदस्यहरूबाट नै भएको छ भने पनि प्रभु यो कुनै न कुनै मेरो फाइदाको लागि तपाईँले हुन दिनुभएको छ। त्यसले गर्दाखेरि म दोष लगाउने, न्याय गर्ने, कुरा काट्ने कुराहरू गर्दिनँ, तर यो कुरालाई पनि म धन्यवाद तपाईँलाई चढाउँदछु, कारण सबै परिस्थितिमा धन्यवाद दियो भनेर चाहिँ तपाईँले भन्नुभएको छ, र सबै परिस्थितिमा धन्यवाद दिनको लागि म सिक्दछु भनिकन तपाईँले त्यो प्रकारले गर्न सुरु गर्नुभयो भने दुष्ट आत्माले जुन प्रकारका कुराहरू तपाईँको हृदयमा त्यसले हालिदिएर तपाईँलाई रिस उठाउने कुराहरू गर्दछ, त्यो कुराबाट तपाईँ बाँच्नुहुन्छ, त्यो कुराबाट तपाईँलाई उसले खतम पार्न सक्दैन। र दोष नलगाउनुहोस् र तपाईँलाई दोष लाग्ने छैन, न्याय नगर्नुहोस् र तपाईँलाई न्याय हुने छैन भनिकन बाइबलले यो स्पष्ट भनेको छ। त्यसको ठ्याक्कै उल्टो तपाईँले सबै परिस्थितिमा प्रभुलाई धन्यवाद दिनुहोस्, शैतानले तपाईँको जीवनमा यानि तपाईँको परिवारको जीवनमा तपाईँको सबै काम कुराको ठाउँमा उसले मौका पाउँदैन। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।